देशमा गणतन्त्र पछिको पहिलो प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन गत मङ्सिर 10 र 21 गते सम्पन्न भइसकेको छ। दुई चरणमा सम्पन्न भएको निर्वाचनको मतगणना अहिले देशभर जारी छ। पहिलो चरणमा सम्पन्न निर्वाचनको मतगणना लगभग सकिएको छ भने दोस्रो चरणको निर्वाचनको मतगणना जारी छ। यस्तै कतिपय स्थानको मत परिणाम सार्वजनिक भइसकेको छ भने विजयी जनप्रतिनिधिहरूले विजय र्याली समेत गर्दै आएका छन्। नमस्कार, बुद्ध दर्शन न्यूजमा हार्दिक स्वागत छ, म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान, यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्यूजको सुरुमा हेडलाइन्स। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना देशैभर जारी। नेकपा एमाले अग्र स्थानमा, नवलप्रासीमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य तर्फको मतगणना सम्पन्न। विजयी दलहरूले सोमबार विजय र्याली सम्पन्न गर्यो। पार्टी संगठनलाई भावी दिनमा बलियो पारेर अगाडि बढाउन ठूलो चुनौती खडा नेपाली काङ्ग्रेस मन्त्री शशांक कोइरालाको जिकिर। राष्ट्र बनाउनका लागि आफ्नो ठाउँबाट जे जति योगदान गर्नुपर्ने हो त्यसमा आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना देशैभर जारी। नेकपा एमाले नै अग्र स्थानमा र इराकी प्रधानमन्त्री हैदर अल अबादीले करिब 3 वर्षदेखि जारी राखेको जिहादी विरुद्धको युद्ध अन्त्य भएको घोषणा। अब समाचार विस्तारमा। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना देशैभर जारी छ। मङ्सिर 10 गते भएको पहिलो चरणको निर्वाचनको मतगणना सकिएको छ भने दोस्रो चरणको निर्वाचनको मतगणना जारी छ। यस्तै अहिलेसम्मको मत परिणामलाई हेर्दा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गतको 154 र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गतको 313 स्थानको अन्तिम मत परिणाम आइसकेको छ। सोमबार साँझसम्मको मत परिणाम हेर्दा वाम गठबन्धनका उम्मेद्वारहरूको अग्रता कायम छ। देशैभरको मत परिणामलाई हेर्दा प्रतिनिधि सभा सदस्यतर्फ नेकपा एमाले 75 स्थानमा, माओवादी केन्द्रले 33 स्थानमा, नेपाली काङ्ग्रेसले 21 स्थानमा जित हासिल गरेको छ। त्यस्तै संघीय समाजवादी पार्टी 10 स्थानमा, राष्ट्रिय जनता पार्टी 10 स्थानमा विजय भएका छन् भने नयाँ शक्ति पार्टी, नेपाल राष्ट्रिय प्रजातन्त्र पार्टी 1-1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा विजय भएका छन्। त्यस्तै मतगणना जारी भएका स्थानहरूमा मध्ये एमालेका 6, माओवादी केन्द्रको 3 स्थानमा अग्रता कायम छ। त्यसै गरी प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत नेकपा एमालेका उम्मेद्वारहरूले 160 स्थानमा, माओवादी केन्द्रका उम्मेद्वारहरूले 69 स्थानमा, काङ्ग्रेसका उम्मेद्वारहरूले 38 स्थान, राष्ट्रिय जनता पार्टीले 15 स्थानमा, संघीय समाजवादी पार्टीले 22, स्वतन्त्र उम्मेद्वारले 3 स्थानमा जित हासिल गरेका छन्। त्यस्तै नयाँ शक्ति पार्टी र राष्ट्रिय जनमोर्चाले 2-2 स्थानमा विजय प्राप्त गरेका छन्। प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत मतगणना जारी रहेका स्थानहरूमध्ये एमालेको 8, माओवादी केन्द्रको 5 र काङ्ग्रेसको 2 स्थानमा अग्रता कायम छ। नवलप्रासीमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यतर्फ विभिन्न दलका उम्मेद्वारहरू विजयी भएपछि दलहरूले सोमबार विजय र्याली सम्पन्न गरेका छन्। विभिन्न सहर बजारदेखि गाउँ गाउँसम्म विजय उत्सव मनाएका दलका नेता कार्यकर्ता र समर्थकमा खुसियाली छाएको छ। नवलप्रासी पूर्वको सदरमुकाम कावसुती, गैडाकोट, दुम्की बास र नवलप्रासी पश्चिमको सदरमुकाम परासी बजारमा बुधबार दलका विजय र्यालीहरू निकै छाएको थियो। नवलप्रासी बर्दघाट सुस्ता पूर्व र नवलप्रासी बर्दघाट सुस्ता पश्चिम गरी नवलप्रासीमा प्रतिनिधि सभातर्फ 4 र प्रदेशसभातर्फ 8 निर्वाचन क्षेत्र रहेका छन्। विभिन्न विजयी उम्मेद्वारहरूको मत परिणामलाई हेर्दा पूर्वी नवलप्रासीका प्रतिनिधि सभा क्षेत्र नम्बर 1 नेपाली काङ्ग्रेस डाक्टर शशांक कोइरालाले 40,620 मत प्राप्त गरी विजय भएका छन्। कोइरालाका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार भविश्वर पराजुलीले 36,596 मत प्राप्त गरी पराजित भएका छन्। कोइराला 4,024 मत अन्तरले विजयी हुनुभएको हो। यसै गरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्यतर्फ वाम गठबन्धनका तिलक महतले कुल
39,053 मत ल्याएर विजय हुनु भएको छ भने उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेदवार विष्णु कार्कीले 37,720 मत ल्याएर पराजित हुनु भएको छ। महतले 1,333 मत अन्तरले विजय हुनु भएको हो। यस्तै प्रदेशसभा एक तर्फ नेपाली कांग्रेसका उम्मेदवार कृष्णचन्द्र नेपालीले 17,683 मत प्राप्त गरी विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी वाम गठबन्धनका उम्मेद्वार सूर्यप्रसाद नेउपानेले 17,311 मत ल्याएर पराजित हुनु भएको हो। कृष्णचन्द्र नेपाली 372 मत अन्तरले विजय हुनु भएको छ। यसैगरी प्रदेशसभा एक ख तर्फ नेकपा एमालेका रोशन गाहले 20,790 मत प्राप्त गरी विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका उम्मेद्वार महेन्द्रध्वज जीसीले 19,941 मत ल्याएर पराजित हुनु भएको हो। गाह 849 मत अन्तरले विजय हुनु भएको हो। यस्तै प्रदेशसभा दुई क तर्फ नेपाली कांग्रेसका विष्णु लामिछानेले 19,222 मत प्राप्त गरी विजय बन्नु भएको छ। उनका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका बालकृष्ण गैरेले 18,161 मत ल्याएर पराजित बन्नु भएको हो। लामिछाने 1,061 मत अन्तरले विजय हुनु भएको हो। प्रदेशसभा दुई ख एमालेका जनकलाल श्रेष्ठले 19,222 मत ल्याएर विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका गणेशमान श्रेष्ठले 19,047 मत प्राप्त गरेका थिए। श्रेष्ठ 175 मत अन्तरले विजय हुनु भएको हो। यस्तै गरी पश्चिम नवलप्रासीको बारे जानकारी गराउने क्रममा प्रतिनिधि सभा एक तर्फ एमालेका हृदय त्रिपाठीले 38,592 मत प्राप्त गरी विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका देवकरण कलवारले 33,591 मत प्राप्त गरी पराजित हुनु भएको छ। त्रिपाठी 5,001 मत अन्तरले विजय बन्नु भएको हो। प्रतिनिधि सभा दुई तर्फ भने नेपाली कांग्रेसका देवेन्द्र राज कण्डेलले 34,130 मत प्राप्त गरी विजय बन्नु भएको छ। उनका प्रतिद्वन्दी माओवादीका घनश्याम यादवले 23,898 मत ल्याएर पराजित हुनु भएको हो। कण्डेल 10,232 मत अन्तरले विजय हुनु भएको हो। यस्तै पश्चिम नवलप्रासीको प्रदेशसभा एक क तर्फ एमालेका दिपेन्द्र कुमार अधिकारीले 20,506 मत प्राप्त गरी विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका विक्रम खनालले 18,502 मत ल्याएर पराजित हुनु भएको हो। यस्तै प्रदेशसभा एक खमा नेकपा एमालेका अजय शाहीले 19,333 मत ल्याएर विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका मुकुल आचार्यले 12,603 मत ल्याएर पराजित हुनु भएको हो। यस्तै प्रदेशसभा दुई क तर्फ नेकपा एमालेका बैजनाथ चौधरीले 20,907 मत ल्याएर विजय हुनु भएको छ। उनका प्रतिद्वन्दी नेपाली कांग्रेसका गुणनिधि तिवारीले 17,116 मत ल्याएर पराजित हुनु भएको हो। यस्तै प्रदेशसभा दुई ख तर्फ नेपाली कांग्रेसका बैजनाथ कलवारले 14,515 मत ल्याएर विजय हुनु भएको छ भने उनका प्रतिद्वन्दी राष्ट्रिय जनता पार्टीका नगेन्द्र अग्रहरीले 10,436 मत ल्याएर पराजित हुनु भएको छ। यसै गरी समानुपातिक उम्मेद्वारहरूको मत गणना सोमबारबाट सुरु गरिने समेत निर्वाचन अधिकृत बाबुराम सुविदीले जानकारी दिनुभएको छ। अहिले देशैभरि गत मङ्सिर 10 र 21 गते सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मत गणना भइरहेको छ। मङ्सिर 10 गते भएको पहिलो चरणको निर्वाचनको मत गणना सकिएको छ भने मङ्सिर 21 गते सम्पन्न दोस्रो चरणको मत परिणामको कतिपय क्षेत्रको सार्वजनिक भइसकेको छ भने विजयी उम्मेद्वारहरूले खुसीका साथ विजयी र्यालीहरू गरेका छन्। देशमा पहिलो पटक सम्पन्न निर्वाचनमा विजय जनप्रतिनिधिहरूले जनताहरूको अपेक्षा पूरा गर्न सक्ने जनताहरूको विश्वास रहेको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको। नेपालमा संघीय लोकतन्त्र आएपछि भएको पहिलो पटकको प्रतिनिधि र प्रदेश सभा सदस्य निर्वाचन गत मङ्सिर 10 र 21 गते सम्पन्न भएको छ। निर्वाचन पहिलो र दोस्रो चरण गरी सम्पन्न भएको हो। मङ्सिर 10 गते सम्पन्न पहिलो चरणमा भएको निर्वाचनको नतिजा प्रकाशन भइसकेको छ। दोस्रो चरणको निर्वाचनको मतगणना कतिपय क्षेत्रहरूमा हुँदैछ भने कुनै कुनै स्थानमा गणना हुँदै हुँदा अन्तिम मत घोषणा गरी उम्मेद्वारहरू विजय घोषित भइसकेको छ। यस्तै विजय
भएको उम्मेदवारले विभिन्न स्थानमा विजय र्याली गर्दै खुशियाली मनाइरहेका छन्। मंसिर 21 गते सम्पन्न भएको नवलप्रासीको पनि प्रतिनिधि सभा र प्रदेश सभा तर्फको मतगणना सकिएको छ। बुधबार विभिन्न दलका उम्मेदवारहरूले विजय र्याली सम्पन्न गरेको छ। र्यालीमा उम्मेदवार कार्यकर्ताहरूले सहभागीमा विजय र्याली गरेका थिए। विजयपछि र्यालीमा आउँदा कस्तो महसुस भएको छ त? बुङदीकाली गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर राणा बताउनुहुन्छ। उनीहरूको प्रतिबद्धता जारी गरेर चाहिँ घोषणा पत्रमा देखेको छ, हेरौँ त्यो त बाँकी नै छ, हेर्दै बाँकी छ नै विकास भन्ने कुरा अब गरेर देखिने कुरा हो, मुखले मात्रै भनेर भएन। समाजको विकासका लागि सबै वर्गलाई सम्मान व्यवहार गर्नु आवश्यक रहेको छ। समाजमा हुने समस्याहरूलाई बुझी ती समस्याहरूलाई नवनिर्वाचित जनप्रतिनिधिहरूले बुझी हल गर्नु अति आवश्यक देखिन्छ। अबको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले देशको समृद्धि विकासका लागि कस्तो कार्य गर्छन् भनी जनताहरूले कस्तो अपेक्षा राखेको छ त? कावस्ती नगरपालिका 2 का खिना भुषाल बताउनुहुन्छ। विभिन्न वर्गको रूपमा नभइकन समग्र विकासको रूपमा यो नवलपुर क्षेत्रलाई एउटा नमुना जिल्लाको रूपमा परिचित गराउनको लागि अबका हाम्रा जनप्रतिनिधिहरू लाग्ने छन् भन्ने पनि आम जनसमूहमा र आम जनताहरूमा यो अपेक्षा राखेका छन्। अब पनि यस विषयमा जनताहरूले यति माया गरेर चुनेर पठाउँदा पनि त्यो अपेक्षा पुरा भएन भने अर्को समयमा फेरि पनि जनताले फेरि चुन्ने बाटो आउनेछ। त्यसको लागि अबका हाम्रा यहाँबाट जति जान्ने प्रतिनिधिहरू एउटा प्रतिनिधि सभा विभिन्न पार्टीहरूले आफ्नो घोषणा पत्रमा देशको विकासको सन्दर्भमा विभिन्न विषयहरूलाई समेटेको देखिन्छ। नवनिर्वाचित उम्मेद्वारहरूले ती घोषणा पत्रमा भनिएको कुराहरूलाई संविधानको ऐन नियम अनुसार कार्यान्वयन गर्नु आवश्यक छ। अहिले भर्खरै मात्र सम्पन्न भएको प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा विजयी हुने उम्मेद्वारहरूले समुदायको विकासका लागि संविधानको ऐन नियमलाई कार्यान्वयन गर्न के गर्नु आवश्यक छ त? भर्खरै सम्पन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनबाट विजयी हुने जनप्रतिनिधिहरूमा आम सर्वसाधारण जनताहरूले समाजको सबै क्षेत्रमा शिक्षा, स्वास्थ्य र रोजगार लगायतको सुविधा दिलाएर समाजको आर्थिक पक्षको विकास हुनेमा आशावादी रहेको छ। प्रतिनिधि र प्रदेश सभामा निर्वाचन हुने विजयी हुने उम्मेद्वारहरूलाई बुद्ध दर्शन टेलिभिजनको तर्फबाट बधाई र आफ्नो कार्यकालमा सबल र सफल कार्य गर्नका लागि अग्रिम शुभकामना व्यक्त गर्दछौँ। बुद्धदर्शन न्यूजका लागि केशरी सोती मगरको रिपोर्ट। नेपाली काङ्ग्रेसका महामन्त्री तथा नवलप्रासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 1 नवनिर्वाचित सांसद डाक्टर शशांक कोइरालाले विपक्षमा बस्ने र कसरी विपक्षीलाई बलियो पारेर प्रस्तुत हुने भन्ने नै नेपाली काङ्ग्रेस पार्टीको अबको लक्ष्य हुने बताएका छन्। सोमबार नवलपुरको काउसतीमा विजय घोषणा सभापछि प्रेस युनियन नवलप्रासीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताएका हुन्। कोइरालाले आउँदो दिनमा संगठनलाई अझै चुस्त दुरुस्त पार्नका लागि आफ्नो ध्यान बढी केन्द्रित हुने समेत बताए। यस्तै उनले पार्टी नराम्रो अवस्थामा आएको स्वीकार गर्दै पार्टी संगठनलाई भावी दिनमा बलियो पारेर अगाडि बढाउन ठूलो चुनौती खडा भएको समेत जिकिर गरेका छन्। मैले तपाईँलाई भनिहाले नै शीर्षस्थ नेताहरू बसेर हामीले अब निर्णय गर्नुपर्छ आउँदो कस्तो किसिमको खाका बनाउने पार्टीभित्र नै। तपाईँले जसरी भन्नुभयो अब महाधिवेशनका कुराहरू गर्नुभयो, अब हुन त अझै 2.5 वर्ष बाँकी छ हाम्रो महाधिवेशनको लागि। अब पिचेमा महाधिवेशन गरेर नयाँ नेतृत्वको चयन गर्ने भन्ने कुराहरू पनि उठिरहेको छ। तर हामीले यो रियाक्सनरी पोलिटिक्स गर्नभन्दा पनि दीर्घकालीन रणनीति रूपले हामीले चाहिँ अगाडि जानुपर्छ। तसर्थ मेरो भनाइ के हो भने अहिले रियाक्सनरी पोलिटिक्स भयो, हार्यौँ अब त्यसैले अब शेरबाजीको थाप्लोमा सबै जिम्मेवारी उहीँको थाप्लोमा जानेछ भने त्यसरी भन्न मिलेन। यो दोष हामी सबैको दोष हाम्रो। तसर्थ हामीले सेल्फ रियलाइजेसन गरेर अब पार्टीलाई कसरी सङ्गठित भएर हामी अगाडि बढ्छौँ भन्ने मेरो धारणा हो। अब राष्ट्र बनाउनका लागि आफूले आफ्नो ठाउँबाट जे जति योगदान गर्नुपर्ने हो त्यसमा आफू कटिबद्ध भएर लाग्ने समेत प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा नेपाली काङ्ग्रेसबाट विजय भएका उम्मेद्वार शशांक कोइराला, कृष्णचन्द्र नेपाली, विनोद चौधरी, विष्णु लामिछाने लगायतको सहभागिता रहेको थियो। यसैबीच नेपाली काङ्ग्रेस नवलपुरले सोमबार विजय र्याली सम्पन्न गरेको छ। विजय नेपाली
कांग्रेस का उम्मीदवार लगायत कार्यकर्ता को उत्साहपूर्ण सहभागिता में काउसुती को बीपी चोक को पार्टी कार्यालय देखि नवलपुर को गैडाकोटसम विजय जुलूस एवं रैली गरेको थियो। रैली नवलपुर को गैडाकोट में गए कोट सभा में परिणत भएको थियो। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फ नेकपा एमाले अगाडि देखिएको छ। निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको नतिजा अनुसार एमालेले 4,46,037 नेपाली कांग्रेसले 4,29,091 र माओवादी केन्द्रले 2,05,390 मत पाएका छन्। चौथोमा राष्ट्रिय जनता पार्टी राजपा नेपाल र पाँचौमा विवेकशील साझा पार्टी छन्। राजपा नेपालको 25,741 र विवेकशील साझाको 23,236 मत छ। यस्तै राप्रपाको 21,900 संघीय समाजवादी फोरमको 18,340 नयाँ शक्ति पार्टीको 18,124 राप्रपा प्रजातान्त्रिकको 9,260 राष्ट्रिय जनमोर्चाको 7,118 मत रहेको छ। अन्य दलको 28,216 मत रहेको आयोगले जनाएको छ। प्रदेश सभातर्फ भने मिश्रित मत परिणाम छ। प्रदेश नम्बर 1, 3 र 5 एमाले 4 र 7 कांग्रेस र 6 माओवादी केन्द्रको अग्रता छ। 2 नम्बर प्रदेशमा भने राजपा अगाडि छ। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको मत गणना सकिएका जिल्लामा अहिले समानुपातिक तर्फको मत गणना भइरहेको छ। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक। मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना देशैभर जारी। नेकपा एमाले अग्र स्थानमा। नवलप्रासीमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य तर्फको मतगणना सम्पन्न। विजयी दलहरूले सोमबार विजय र्याली सम्पन्न गर्यो। पार्टी संगठनलाई भावी दिनमा बलियो पारेर अगाडि बढाउन ठूलो चुनौती खडा। नेपाली काङ्ग्रेस मन्त्री शशांक कोइरालाको जिकिर। राष्ट्र बनाउनका लागि आफ्नो ठाउँबाट जे जति योगदान गर्नुपर्ने हो त्यसमा आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मत गणना देशैभर जारी। नेकपा एमाले नै अग्र स्थानमा। र इराकी प्रधानमन्त्री हैदर अल अबादीले करिब 3 वर्षदेखि जारी राखेको जिहादी विरुद्धको युद्ध अन्त्य भएको घोषणा। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसुती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एक पटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एक मात्र विकल्प A2Z मोबाइल हाउस को 4th शोरूम मर्मत को लागि अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक में।
स्वच्छ सफा र शान्त वातावरणमा फ्री वाईफाई जोन सहित खाना बस्नको राम्रो व्यवस्था भएको एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने एकै पटकमा 5-700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट हजुर सितारा रिसोर्ट प्राली कावासोती नगरपालिका 9 रामनगर नवलपरासी फोन 0785-41-030 इमेल sitararesort@gmail.com डाइरेक्टर आदर्श श्रेष्ठ 9805712758 साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ एकपटक अवश्य सम्झनुहोस् भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल ज कुनै छ नि कावासोती नगरीको प्रवासी सपिङ सेन्टर प्रवासी सपिङ सेन्टर हो प्रवासी सपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता चप्पल लत्ता कपडा लगायतका फेन्सी आइटम श्रृङ्गार सामग्री विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ प्रवासी शॉपिंग सेंटर कावसती नगरपालिका 2 इंद्रचोक नौल परासी संपर्क 0785-40-205 मोबाइल 9825-67-460 र 9809-05-719 अब बाकी न्यूज नेपाल संघीयतामा गएसँगै पहिलो पटक प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन भएको छ देशभर प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन 2 चरणमा सम्पन्न भएको छ पहिलो चरणको निर्वाचन मङ्सिर 10 र दोस्रो चरणको निर्वाचन मङ्सिर 21 गते भएको थियो पहिलो चरणको निर्वाचनमा वाम गठबन्धनले अधिक स्थानमा जित हासिल गर्दै अग्र स्थानमा कायम छ यस्तै वाम गठबन्धनले नवलप्रासी बर्दकार सुस्ता पूर्व नवलपुरमा एक प्रतिनिधि र 2 प्रदेशमा वाम गठबन्धनले विजय प्राप्त गरेका छन् नवलप्रासी बर्दघार सुस्ता पूर्व प्रतिनिधि सभा क्षेत्र नम्बर 2 वाम गठबन्धनका तिलक महतले कुल 39,053 मत ल्याई विजय हुनुभएको छ त्यसै गरी क्षेत्र नम्बर 1 प्रदेश सभा 2 वाम गठबन्धनका रोशन गाह मगरले 20,790 र क्षेत्र नम्बर 2 प्रदेश 2 वाम गठबन्धनका जनकलाल श्रेष्ठले 19,222 मत ल्याई विजय भएका छन् विजय भएसँगै नवलपुर जिल्लामा विजय र्यालीको माहौल तातेको छ वाम गठबन्धनको विजय र्याली कावसुतीबाट सुरु भई र्याली दुम्कीबासमा गई कोटसभामा परिणत भएको थियो उक्त कोटसभामा बोल्नुहुँदै वाम गठबन्धनका विजय उम्मेद्वारहरूले आफ्नो कार्यकालमा आफूले घोषणा पत्रमा उल्लेख गरेका प्रतिबद्धता पूरा गर्ने बताउनु भएको छ यसै गरी देश र यस क्षेत्रको विकासका लागि आफूहरू सधैँ लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो नेत्रज्योति युवा क्लब विनय त्रिवेणी 1 बगुवनले 14 वार्षिक उत्सव तथा विविध सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ आइतबार लक्ष्मी आधारभूत निम्न माध्यमिक विद्यालय बगुवनको प्राङ्गणमा सम्पन्न कार्यक्रममा क्लबका संस्थापक एवं वर्तमान अध्यक्ष भीम बहादुर खनगाहको सभा अध्यक्षता रहेको थियो भने विनय त्रिवेणी गाउँपालिका उपाध्यक्ष मिना राणाको प्रमुख आतिथ्यता रहेको थियो यस्तै विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 1 वडा सचिव कृष्ण अर्याल गाउँपालिकाका सदस्य भीमबहादुर सोमई रूपा चुहान लगायतको आतिथ्यता रहेको थियो कार्यक्रममा सहयोगी सङ्घ संस्थाहरू सहयोगी व्यक्तिहरूलाई सम्मान तथा प्रमाणपत्र वितरण गरिएको थियो भने यस वर्षको एसईईमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई समेत सम्मान गरेका थिए कार्यक्रमको बुद्धदर्शन टेलिभिजन
सहयोगी संस्थाको रूपमा रहेको थियो। सहकारी संघ संस्थाहरूको प्रवर्धन विकास एवं बैंकिङ कारोबारका लागि सहकारी क्षेत्रको एकमात्र बैंक भन्ने नाराका साथ सहकारी बैंक अन्तर्क्रियात्मक छलफल कार्यक्रमका औसतीमा सम्पन्न भएको छ। सोमबारका औसतीको होटल द फुलमुनमा सम्पन्न कार्यक्रममा बैंकिङ कारोबार सम्बन्धी जानकारी गराएको थियो। राष्ट्रिय सहकारी बैंक लिमिटेडको आयोजनामा गरिएको अन्तर्क्रियात्मक छलफल कार्यक्रममा पूर्वी नवलप्रासीका विभिन्न सहकारी संस्थाहरूमा आबद्ध प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। नवलपुर जिल्ला सहकारी संस्थाका सचिव तिलक पराजुलीको सभाध्यक्षता रहेको कार्यक्रममा राष्ट्रिय सहकारी बैंक लिमिटेडका प्रबन्धक सञ्चालक केबी उप्रेदीको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै केन्द्रीय सहकारी संस्थाका महासचिव चन्द्रप्रकाश ढकालको विशेष आतिथ्यता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड चितवन तीनबाट निर्वाचित भएका छन्। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार विक्रम पाण्डेलाई 9,327 मतान्तरले पराजित गरेका हुन्। प्रचण्डले 48,269 मत ल्याएका छन्। त्यस्तै विक्रम पाण्डेले 38,942 मत ल्याएका छन्। चितवनका तीनवटै क्षेत्रमा वामपन्थी गठबन्धनका उम्मेद्वार विजय भएका छन्। विजय भएसँगै प्रचण्डलाई उनका प्रतिस्पर्धी उम्मेद्वार राप्रपाका विक्रम पाण्डेले बधाई दिएका छन्। प्रचण्डसँग पराजित भएपछि राप्रपा प्रजातान्त्रिकका महामन्त्री समेत रहेका पाण्डेले विजेता प्रचण्डलाई माला लगाइदिँदै बधाई दिएका हुन्। प्रचण्डको विजय जुलुसमा पुगेर पाण्डेले बधाई दिएका छन्। अब जनताको विचार। देशमा गणतन्त्र स्थापनापछि पहिलो पटक प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्पन्न भएको छ। देशमा अहिले सम्पन्न निर्वाचनको मतगणना जारी छ। मतगणनाका क्रममा कतिपय स्थानको मत परिणाम सार्वजनिक भइसकेका छन् भने विजयी उम्मेद्वारहरूले विजय र्याली पनि गर्दै आएका छन्। यसैबीच आज हामीले अबको चुनाव पश्चात देशमा स्थिर सरकार कायम हुनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। हुने घटनाक्रमहरू त यहाँ त हुँदै भयो होइन, तर जे होस् हामीले सोचेको जस्तो जे सोचेर मत राखिएको थियो त्यो चाहिँ उत्साहजनकपूर्वक हामीले चाहिँ जिताउन सफल भइयो। अब अन्तर्राष्ट्रिय न्यूज। इराकी प्रधानमन्त्री हैदर अल अबादीले करिब 3 वर्षदेखि जारी राखेको जिहादी विरुद्धको युद्ध अन्त्य भएको घोषणा गरेका छन्। उनले भने अतिवादी जिहादीहरूको हाम्रा इराकी नागरिकलाई मार्न चाहन्थे तर हामी हाम्रा नागरिकको सुरक्षा गर्न सफल भएका छौँ। जिहादीहरू हाम्रो भूमिबाट मारिएका छन् वा भागेका छन्। इराकी सेनाले मुस्लिम अतिवादी इस्लामिक स्टेट आइएसका विरुद्ध युद्ध घोषणा गरेको थियो। उसले आइएसलाई इराकी भूमिबाट निस्तेज पारेरै छोड्ने बताएको थियो। इराकी प्रधानमन्त्री हैदर अल अबादीले आइतबार भने हामीले जे भनेका थियौँ त्यो गरेका छौँ। इराकी सेनाले अन्तत आफूले जितेको घोषणा गरेको छ। नागरिकले आफ्नो देशले सेनाले जितेको अवसरलाई भव्य रूपमा कार्यक्रम गरेर मनाउन भनेर सार्वजनिक बिदा दिएको पनि इराकी अधिकारीले जनाएका छन्। अब खेल न्यूज। चितवन टाइगर्सले पृथु बास्कोटालाई टिभीएस एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटका लागि कप्तान बनाएको छ। चितवन टाइगर्सका मालिक किशोर भट्टराईले पृथु जस्ता युवा खेलाडीलाई नेतृत्व दिन पाउनु आफ्नो टोलीका लागि गर्वको विषय भएको बताए। पृथुको कप्तानीमा नेपालले एसएससी अन्डर 15 र एसएससी अन्डर 17 उपाधि जितिसकेको छ। पृथुकै कप्तानीमा नेपालले सन् 2012 आइसिसी अन्डर 19 विश्वकप खेलेको थियो। पृथु नेपाली राष्ट्रिय
टोली का अनुभवी खिलाड़ी पनि हुन्। दीपेन्द्र सिंह ऐरी मार्की खिलाड़ी रहेको चितवन टाइगर्स में राष्ट्रीय टोली का दिलीप नाथ र ललित सिंह भंडारी रहेका छन्। हामी बुद्धदर्शन न्यूज को अन्त्यमा छौं। बुद्धदर्शन न्यूज को अन्त्यमा फेरि एक पटक हेडलाइन्स। मंगसिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतगणना देशैभर जारी। नेकपा एमाले अग्र स्थानमा। नवलप्रासीमा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य तर्फको मतगणना सम्पन्न। विजयी दलहरूले सोमबार विजय र्याली सम्पन्न गर्यो। पार्टी संगठनलाई भावी दिनमा बलियो पारेर अगाडि बढाउन ठूलो चुनौती खडा नेपाली कांग्रेस मन्त्री शशांक कोइरालाको जिकिर। राष्ट्र बनाउनका लागि आफ्नो ठाउँबाट जे जति योगदान गर्नुपर्ने हो त्यसमा आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना देशैभर जारी। नेकपा एमाले नै अग्र स्थानमा। र इराकी प्रधानमन्त्री हैदर अल अबादीले करिब 3 वर्षदेखि जारी राखेको जिहादी विरुद्धको युद्ध अन्त्य भएको घोषणा। हवस् त, बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078-541-132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।